बर्दिया सदरमुकाम गुलरियामा रहेको स्थानीय गैर सरकारी संस्था दलित सेवा संघले जिल्ला बाल कल्याण समिति बर्दिया संघको समन्वयमा बालिका शिक्षा कार्यक्रम अन्तर्गत आर्थिक सहयोग गर्न थालेपछि अहिले स्थानीय स्तरमा रहेका गाउँ बाल संरक्षण समितिहरू समेत खुशी भएका हुन्। न्यून आय भएका स्थानीय बासिन्दाहरूलाई बालबालिका अध्ययनका लागि गाउँ बाल संरक्षण समिति मार्फत दलित सेवा संघ बर्दियाले आर्थिक सहयोग उपलब्ध गराएको हो। मैनापोखर गाउँकी स्थानीय बासिन्दा गुलाबी थारूले सहयोग बापत 13,000 रुपियाँ सहयोग पाएपछि अहिले होटल सञ्चालन गर्दै आउनु भएको छ। हाम्रो बिसी पिसी से मनो हाम्रो सहयोग पहिले 13,000 रुपियाँ न त हाम्रो मनो कैसे मनो दुकान ठैला कि होटल तो मै से आमदानी आए त हमरन के हमन के लड़का बच्चा खाए पी पाएते हैं पढ़े लिखे पाएते हैं कापी कलम हमरे कीन रहती और 15,000 रुपये हम मनो फेर पड़ल कि महीना बैठक मैंने 500 रुपये जमा करती दीने तो वही हो हमन के फायदा वही ना हो हमन के बेफायदा। मैना पोखरकै बलिराम थारूले पनि दलित सेवा संघको लगानीमा 7,000 रुपियाँ ऋण लिएर साइकल पसल सञ्चालन गरेपछि अहिले निकै आमदानी भएको बताउनुहुन्छ। उहाँले आफ्नो काममा गाउँ बाल संरक्षण समितिले ऋण उपलब्ध गराएपछि आफूहरूलाई राहत मिलेको बताउनुभयो। दलित सेवा संघसे तब वस्ते कमाइत कमाइत थोड़ा दुकान बढ़ल वही फायदा कमा के बाल बच्चन पढ़ैली लिखैली और अपन इधर काम चलाइती फायदा बढ़िया हुई चलते आती। सेभ द चिल्ड्रेनको सहयोगमा बर्दियाको 5 गाविसमा विभिन्न काम गर्दै आइरहेको दलित सेवा संघ बर्दियाले कुल 114 जना बालबालिकालाई शैक्षिक सहयोग र बालबालिकाका 25 जना अभिभावकहरूलाई आय आर्जनका लागि सहयोग कार्यक्रम सञ्चालन गरेको संयोजक दुर्गा छेत्रीले बताउनुभयो। बालबालिकाहरूको अधिकार संरक्षण गर्न र सम्वर्धन गर्नका लागि विभिन्न कार्यक्रमहरू गरेका छन्। त्यसका लागि हामी गाउँ बाल संरक्षण समितिको क्षमता अभिवृद्धि बाल संरक्षण तथा मानवीय अधिकार सम्बन्धी तालिमहरू दिएका छौँ अनि बालबालिका जोखिममा रहेका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गर्नका लागि पनि सहयोग गरेका छौँ र ती तथ्याङ्क सङ्कलन गरेका बालबालिकाहरूलाई चाहिँ त्यसमध्येबाट अति जोखिममा रहेका बालबालिका जस्तो गरिब एकदम गरिब अभिभावक गरिब बालबालिका अपाङ्ग बालबालिका दुर्व्यवहारमा परेका अथवा पर्न सक्ने सम्भावना भएका बालबालिकाहरूलाई अथवा शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शैक्षिक सहयोग दिएर उनीहरूलाई शिक्षामा पढ्न चाहिँ निरन्तर पढ्न जाओस् भन्नको लागि शैक्षिक सहयोग गरेका छौँ भने एकदमै न्यून आर्थिक स्तर भएका बालबालिकाका अभिभावकलाई आयोजनका लागि हामी सहयोग गरेका छौँ। जे होस् यति बेला बर्दिया जिल्लाको मैनापोखर गाविसमा सबै मिलेर सञ्चालन गरेका कामहरूले अहिले राम्रो उपलब्धि हासिल गरेको देखिन्छ भने सबै मिलेर काम गरे बालबालिका संरक्षण क्षेत्रमा पनि ठुलै टेवा पुग्ने देखिन्छ। दर्शकहरु मैनापोखर गाउँका स्थानीय बासिन्दालाई स्थानीय गैर सरकारी संस्था दलित सेवा संघले सानो रकम लगानी गरेपछि अहिले उनीहरू आयार्जनतर्फ उन्मुख भएका छन् र उनीहरूले कतै साइकल पसल त कतै चिया पसल सञ्चालन गरेर आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाउन सुरु गरेका छन्। दलित सेवा संघको यो कार्यप्रति उनीहरू एकदम सन्तुष्ट देखिन्छन्, भन्छन् यस्ता आयोजनका कार्यक्रमहरू अझ बढी ल्याउनु पर्छ। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।